हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं अर्थात् नवरात्र आजदेखि प्रारम्भ भएको छ। नवरात्र सुरु भएको पहिलो दिन आज घटस्थापना अर्थात् जमरा राख्ने दिन। आजका दिन घरघरमा घटस्थापना गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि बडा दशैं सुरु भएको मानिन्छ। दशैंको पहिलो दिन शैलपुत्री नामकी दुर्गा भवानीको पूजा गरी घटस्थापना गर्ने र जमरा राख्ने परम्परा छ। आज बिहान 9:16 साइतमा घटस्थापना गरिनु उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोपिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। यव अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज यव रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा लगाउने चलन रहिआएको छ। आजका दिन पवित्र ठाउँ पूजा कोठा वा देवी घरमा आसन ओछ्याई दियो कलश र गणेशको पूजा गर्ने शास्त्रीय पद्धति रहेको छ। त्यसपछि तामाको थालीमा चन्दन वा केसरले षट्कोण र त्यसको बाहिरपट्टि अष्टदल कमलको आकार तयार पारी त्यसमा ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा नवक्षर मन्त्र लेखी महाकाली महालक्ष्मी र महासरस्वती स्वरूपा श्री दुर्गा भवानीको विधिपूर्वक न्यास ध्यान गरी स्थापना र प्राण प्रतिष्ठा गरेर षोडशोपचारले पूजा गरिन्छ। यस दिन शैलपुत्री स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरिन्छ। पर्वतराजा हिमालयकी पुत्रीको रूपमा जन्म लिएकाले उनको नाम शैलपुत्री रहन गएको शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। शैलपुत्रीको आराधना गर्नाले धन धान्य सौभाग्य आरोग्य मोक्ष तथा सबै प्रकारका मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। यस दिन 2 वर्षकी कन्यालाई कुमारी देवीको नामले पूजा गर्ने परम्परा छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गा देवीका 3 रूप महाकाली महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धन धान्य ऐश्वर्यको प्रतीक र महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्डमुण्ड शुम्भ निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजाआजा र आराधना गर्ने गरिन्छ। यो आराधनाले वर्षभर गलत प्रवृत्ति विरुद्ध लड्ने शक्ति प्राप्त हुने विश्वास गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष पनि भनिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्मांडा, 5 स्कन्दमाता, 6 कात्यायनी, 7 कालरात्री, 8 महागौरी र 9 सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। यिनै 9 दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। असुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाएकाले समस्त मानव जातिले नै दुर्गा देवीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। दुर्गा पूजा र दशैं पर्व कुनै जात एवं धर्म विशेषको नभएको शास्त्रीय प्रमाण रहेको धर्मशास्त्रीको भनाइ छ। बडा दशैंको 7 धार्मिक विधि अनुसार फुलपाती भित्र्याइन्छ। आगामी असोज 24 बिहान 7:11 फुलपातीको साइत रहेको समितिले जनाएको छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्छन्। नवरात्रभर दुर्गा सप्तशती चण्डी श्रीमद्देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ पनि गर्ने गरिन्छ। यस अवसरमा गुहेश्वरी, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती, विराटनगरको काली मन्दिर लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। आज विधिपूर्वक घरघरमा राखिएको जमरा असोज 26 विजया दशमीका दिन मान्यजनबाट प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। सोही दिन देवी विसर्जन गरिन्छ। असोज 26 शनिबार देवी विसर्जनको साइत बिहान 8:33 रहेको समितिले जनाएको छ।
टीका प्रसाद ग्रहणका लागि साइत खोज्नेका लागि भने 11:36 साइत उत्तम रहेको समितिले जनाएको छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म देवीको प्रसाद लगाउने चलन छ। पूर्णिमाका दिन धनधान्यकी प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई धन ऐश्वर्य प्राप्तिको कामना गर्ने गरिन्छ। यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धन धान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास छ। आजको दिन घटस्थापना गरेर राखेको जमरा कोजाग्रत पूर्णिमाकै दिन चोखो स्थानमा विसर्जन गरिन्छ।